प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। तेह्रथुममा कर्मचारी शिक्षक र जनप्रतिनिधिका छोराछोरी सामुदायिक विद्यालयमा भर्ना, निजीमा पढाउनेको तलब सुविधा रोक्का। फौजी किराको प्रकोप देखिएको क्षेत्रमा बिना उपचार किसानले गहुँ छर्न थाले, माटो परीक्षण गर्न प्राविधिकको सुझाव। केन्द्रीय कारागार नुवाकोटमा सार्ने योजना अगाडि नै बढेन, प्रशासनिक भवनको डिजाइन नै बनाइएन। र प्रहरीले करोडौं मूल्यका सवारी साधन भन्सारलाई नबुझाउँदा कवाडीमा परिणत, राजस्वमा समेत ह्रास। नमस्कार, म श्रद्धा अढियाल, यति प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग पशु पन्छीमा घातक औषधिको प्रयोगले गिद्ध सङ्कटमा परेको समाचार हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एसियन पेन्ट्स। तेह्रथुमको छथर गाउँपालिकाले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा नपढाउने सरकारी कर्मचारीको तलब भत्तासहित सबै सुविधा रोक्न थालेको छ। गाउँपालिकाले सबै सुविधा बन्द गर्न थालेपछि शिक्षकसहित सरकारी कर्मचारीले आफ्ना छोराछोरीलाई निजी विद्यालयबाट निकालेर सामुदायिक विद्यालयमा भर्ना गरेका छन्। आफैले पढाउने विद्यालयमा आफ्ना छोराछोरीलाई नपढाई निजी विद्यालयमा पढाउन थालेपछि गाउँपालिकाले सरकारी कर्मचारीसहित शिक्षकको सेवा सुविधा रोक्न थालेपछि धमारम निजीबाट सामुदायिकमा भर्ना गर्न थालेका हुन्। शिक्षक लगायत सरकारी कर्मचारीले छोराछोरीलाई निजी विद्यालयमा पढाएर सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारमा ध्यान नदिएकाले पहिलो चरणमा गाउँपालिकाले 60 जनाभन्दा बढी शिक्षकको सेवा सुविधा रोक्का गरेर सचेत गराएको थियो। गाउँपालिकामा 250 जनाभन्दा बढी शिक्षकसहित 300 को हाराहारीमा सरकारी कर्मचारी कार्यरत छन्। गाउँपालिकाले शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि जनप्रतिनिधि, कर्मचारी र शिक्षकहरूको आफ्ना बालबालिकाहरू अनिवार्य सामुदायिक विद्यालयमा भर्ना गराउने भन्ने निर्णय गराइयो र त्यो निर्णयको आधारमा सबैजनाले 100% कार्यान्वयनको स्थिति पनि छ। सरकारी कोषबाट तलब भत्ता खाने कर्मचारी, शिक्षक, जनप्रतिनिधि लगायत विद्यालय व्यवस्थापन समितिका पदाधिकारी समेतका छोराछोरी वा निजको संरक्षणमा रहेका सन्तानलाई समेत अनिवार्य रूपमा सरकारी विद्यालयमा पढाउनु पर्ने नियमपछि विद्यालयमा विद्यार्थी सङ्ख्या बढेको छ भने शिक्षाको गुणस्तरमा समेत सुधार आएको छ। गाउँपालिकाले चालु शैक्षिक सत्र सुरु हुनु पूर्व गत चैतमा सरकारी सेवा सुविधा उपभोग गर्ने सबैले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने नियम लागू गरेको थियो। पहिले चाहिँ हाम्रो स्कुलमा त्यति धेरै राम्रो पढाइ चाहिँ हुँदैन थियो, रेगुलर क्लास पनि हुँदैन थियो, तर अहिले कर्मचारी शिक्षकको छोराछोरीहरू पढ्ने हुँदा अलिक मेहनत गरेर पढाउन थाल्नुभएको छ। यहाँको शिक्षकहरूको छोराछोरीहरू पनि बोर्डिङ पठाउनुहुन्थ्यो, अहिले यही स्कुलमा ल्याउनु भएको छ, त्यसैले गर्दा यहाँको शिक्षाको गुणस्तर बढिरहेको छ। आफूले अध्यापन गराउने विद्यालयमै छोराछोरी पढाउनु पर्ने नियम गाउँपालिकाले कडाइका साथ लागू गरेपछि शिक्षक समेत एक प्रकारको मनोवैज्ञानिक दबाव परेको छ। निर्देशनपछि गाउँपालिकामा रहेका 43 सामुदायिक विद्यालयमा निजी विद्यालयबाट 150 को हाराहारीमा अभिभावकले आफ्ना छोराछोरीलाई भर्ना गरेका छन्। हामी शिक्षकहरूले पनि आफ्नो पनि बच्चाहरू पढ्ने भएको हुनाले र समुदायको पनि त्यो प्रेसर भएको हुनाले हामी तयारीको हिसाबले होस् कि प्रस्तुतिको हिसाबले होस् कि अरू हरेक वातावरणलाई अनुकूल बनाउने हिसाबले पनि बढी क्रियाशील हुनु पर्दो रहेछ। त्यस्तो हुँदाखेरि स्वाभाविक रूपमा पठन पाठनको स्तर बढेर जाँदो रहेछ। सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरलाई उच्च प्राथमिकतामा राखेको गाउँपालिकाले शिक्षक, अभिभावक, कर्मचारी, जनप्रतिनिधि लगायत सबै क्षेत्रका नागरिकलाई यो अभियानमा सहभागी गराएको छ। विद्यालयमा ढिलो आउने, चाँडै घर जाने, पुरा दिन नपढाउने, राजनीतिक कार्यक्रममा सक्रिय भएर लाग्ने, कक्षा कोठामा पढाउन आउनु पूर्व विषयवस्तुबारे तयारी नगर्ने जस्ता शिक्षकको तलब भत्ता तथा अन्य सेवा सुविधा गाउँपालिकाले रोकेको छ। देखिने गरी रिजल्ट नदिए कारवाहीमा परिने भएपछि शिक्षकले ध्यान दिएर विद्यार्थीलाई पढाउन थालेका छन्। सामुदायिक विद्यालयको सिकाइको गुणस्तरलाई प्रतिस्पर्धी र सिकाइ उपलब्धिमूलक बनाउन गाउँपालिकाले थालेको यो अभियान उपलब्धिमूलक देखिएको छ। अभियानलाई थप प्रभावकारी बनाउन शिक्षकको विषयगत ज्ञान बढाउने र विद्यालयको भौतिक पूर्वाधार निर्माणमा पनि ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, छत्र गाउँपालिका, शुक्रबारे, तेह्रथुम।
सामुदायिक विद्यालयमा थालिएको यो अभियान सकारात्मक छ, तर पनि विद्यालयको शिक्षाको गुणस्तर कायम राख्न विद्यार्थीको पठन पाठन लगायत अन्य अतिरिक्त क्रियाकलापमा पनि ध्यान दिइनुपर्छ। भित्र आउन तयार धानबाली फौजी किराले सखा पारेपछि बाँके र बर्दियामा किसानले ठूलो क्षति बेहोर्नु पर्यो। जरामा लुकेर बस्ने फौजी किरा अहिले पनि मरिसकेको छैन, न त किसानले धान बालीपछि माटोको उपचार नै गराएका छन्। यस्तै अवस्थामा किसानले गहुँ बाली छर्न भने सुरु गरिसकेका छन्। यस्तै धान बालीमा देखिएको फौजी किराको समस्या दोहोरिने खतरा रहेको कृषि वैज्ञानिक तथा प्राविधिकको भनाइ छ। मुख्य हिउँदे बाली गहुँ छर्दै गरेका बाँके जानकी गाउँपालिकाका सुरेश चन्द्र वर्माको खेतमा फौजी किरा अहिले पनि आँखैले देख्न सकिन्छ। गहुँ छर्नु अघि वर्माले माटो परीक्षण र उपचार पनि गरेका छैनन्, जसका कारण उनले छर्दै गरेको गहुँ बाली पनि फौजी किराको चपेटामा पर्ने निश्चित रहेको कृषि प्राविधिकको चेतावनी छ। वर्मा जस्तै गहुँ बाली छरिसकेका र छर्दै गरेका बाँके बर्दियाका किसानको खेतमा फौजी किरा पूर्ण रूपले मरिसकेका छैनन्। उपरवालाको भरोसामा गर्ने हो, भगवान्ले अब त्यही हो कि अब केही नभए पनि भगवान्को आशामा कुरा गर्ने। फौजी किरा गहुँमा लाग्छ भन्ने कुरा हामीलाई थाहा छैन र यसको कुनै पनि हामीले सावधानीहरू अप्नाएको पनि छैन। गत असोजको अन्तिम सातातिर बाँके र बर्दियाको 225 हेक्टरमा लगाइएको धानबाली किराकै प्रकोपले नष्ट हुँदा किसानले करिब 50 लाख रुपियाँ भन्दा बढी मूल्य बराबरको क्षति बेहोर्न परेको थियो। किरा नष्ट नगर्दासम्म गहुँ नछर्न भने पनि चेतना अभावले किसानले सम्भावित जोखिमलाई नबुझेको कृषि प्राविधिकको भनाइ छ। पानी तल्लाएर जोत्ने हो भनेपछि त्यसका अन्डाहरू अचल अवस्थाहरू चाहिँ नष्ट हुने गर्छन्। अब त्यो त्यसो गरेर अब लगाइसक्नु भएको छ भनेपछि त्यसपछि त फेरि पुनः हामी यो रासायनिक विधिद्वारा पनि त्यसलाई व्यवस्थापनहरू गर्न सकिन्छ। पानी र तापक्रम घटेपछि फौजी किराको प्रकोप बढ्दै जान्छ, तर किराको प्रकोप नियन्त्रणप्रति किसान सचेत देखिँदैनन्। यसले धानमा जस्तै क्षति बिहोर्नुपर्ने अवस्था सिर्जना हुने निश्चित छ। यसकारण जोखिममा बाली छरेर क्षति बिहोर्नुभन्दा अहिले नै ध्यान दिने पो हो कि। सरकारी निकायले बेलैमा फौजी किरा नियन्त्रण सम्बन्धी किसानलाई ज्ञान दिन सके प्रकोप नियन्त्रणमा सघाउ पुग्ने थियो। कान्तिपुर समाचारका लागि सविता जीसी होलिया बाँके। फौजी किराको प्रकोप नियन्त्रणप्रति किसानहरूको उदासीनतालाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @ourKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ। प्रदेश विशेषमा पुनः स्वागत छ। निर्माणमा ढिलाइले केन्द्रीय कारागार नुवाकोटमा सार्ने सरकारी योजना प्रभावित भएको छ। 1500 कैदीलाई कात्तिकमा स्थानान्तरण गर्ने योजना रहे पनि प्रशासनिक भवनको डिजाइन नै तयार भएको छैन, जसका कारण काठमाडौँको केन्द्रीय कारागार नुवाकोटमा कहिले सारिन्छ टुङ्गो छैन। काठमाडौँको जैसी देवल स्थित राणाकालीन केन्द्रीय कारागार जीर्ण हुनुका साथै साँगुरो भएका कारण सरकारले 2070 चैतमा नुवाकोटमा सार्ने निर्णय गरेको थियो। त्यो निर्णय अनुसार विदुर नगरपालिका 6 स्थित त्रिशुली नदी किनारमा 534 रोपनी क्षेत्रफलमा 2073 असोजमा कारागार बनाउन सुरु गरिएको थियो। 7500 कैदी अट्ने कारागार बनाउने योजना अनुसार पहिलो चरणमा 1500 कैदी बन्दीका लागि 3 वर्षमा पुरा गर्ने गरी भवन बनाउन सुरु गरिएकोमा निर्माण कहिले सकिन्छ भन्ने नै टुङ्गो छैन। बन्दी गृह र सुरक्षाकर्मी बस्ने सहित 32 भवन निर्माणाधीन अवस्थामै छन् भने प्रशासनिक भवनको डिजाइन नै बनाइएको छैन। सुरु सम्झौता अवधिभित्र सम्पन्न नहुनुमा केही कुराहरू डिजाइनको समस्या र केही हदसम्म निर्माण व्यवसायले काम सम्पन्न गर्ने प्रयास गर्दा गर्दै पनि फाउन्डेसनमा ढुङ्गा आउने कारणले यो समयमा सम्पन्न हुन नसके। निर्माणमा भएको ढिलाइले कार्तिकमा 1500 कैदी सार्ने योजना प्रभावित भएको छ। ठेकेदार कम्पनीले भने भुक्तानीमा भएको ढिलाइका कारण पनि कार्यतालिका अनुसार काम हुन नसकेको बताएको छ। जो जो चाहिँ काम अलिकति ढिला भएको चाहिँ हामीले असरको पहिलो हप्तामा बिल पेस गरेको, त्यो बिल आउन अलिकति ढिलो भएकोले गर्दाखेरि अहिलेसम्म नआएको कारणले चाहिँ हामीले लेबर पेमेन्ट प्लस भेन्डर पेमेन्ट गर्न नसकेर चाहिँ काम चाहिँ अलिकति स्लो भएको छ। पहिलो चरणको काम नै कहिले सकिन्छ भने टुङ्गो नरहेकाले दोस्रो र तेस्रो चरणको काम झनै अनिश्चित भएको छ। कान्तिपुर समाचारका लागि राजकृष्ण श्रेष्ठ नुवाकोट। प्रशासनिक भवनको डिजाइन नै समयमा नबनाइदिँदा केन्द्रीय कारागार नुवाकोटमा सार्ने योजना नै ठप्प हुनुले लापरवाही समेत प्रश्न आएको छ।
झन्झटिलो अनुसन्धान प्रक्रियाका कारण सप्तरी प्रहरीले नियन्त्रणमा लिएका करोडौँ मूल्य बराबरका सवारी साधन कामै नलाग्ने अवस्थामा पुगेका छन्। प्रहरीले समयमै अनुसन्धान गरेर मुद्दाको टुङ्गो नलाग्दा सामान्य मर्मत गरेर सञ्चालनमा आउन सक्ने सवारी साधनहरू कवाडीमा परिणत हुँदैछन् भने लिलामीबाट प्राप्त हुने राजस्व समेत राज्यले गुमाइरहेको छ। विभिन्न मितिमा लागु औषध दुर्घटना चोरी सहितका मुद्दाहरूमा प्रहरीले नियन्त्रणमा लिएका मोटरसाइकल सहितका चार पाङ्रे सवारी साधनहरूको अनुसन्धान प्रक्रिया जारी नै रहँदा जिल्ला प्रहरी कार्यालय सप्तरीमा यसरी नै सवारी साधन थन्किएको छ। राजविराज स्थित जिल्ला प्रहरी कार्यालयमा मात्रै 2 करोड मूल्य बराबरका मोटरसाइकल सहितका सवारी साधनको चाङ छ। सप्तरीका 5 इलाका प्रहरी कार्यालयमा समेत दर्जनौँ सवारी साधन थन्काइएको छ। अधिकांश सवारी साधन विभिन्न अपराधमा संलग्न व्यक्ति वा समूहबाट बरामद भएका हुन्। तर समयमै अनुसन्धान पुरा नगर्दा धेरैजसो सवारी साधन प्रहरीले भन्सारमा बुझाउन सकेको छैन। ड्रग्ससँग सम्बन्धी बढी छन्, गाँजा सफा गाडीहरूदेखि लिएर अब त्यस्तै आएर कुनै अब ठगी सम्बन्धी होलान् अथवा विभिन्न उसका छन्, जुन मुद्दा चाहिँ एउटा निरुकुल गर्नलाई अथवा यसको चाहिँ निर्णय गर्नलाई केही विलम्ब भयो अवस्था, जस्तो हामीले अदालतमा बुझाएको अवस्था तर सुरक्षार्थ प्रयोगमा राखेका त्यस्ता धेरै छन्। सप्तरीमा मात्र होइन मुलुकभरका प्रहरी कार्यालयहरूमा यसरी नै अर्ब मूल्य बराबरका सवारी साधन वर्षौँदेखि थन्किएको छ, जसले गर्दा राजस्व बापतको मोटो रकम गुमिरहेको छ। राजस्व त ठ्याक्कै घाटा त त्यस्तो भन्नु पर्दैन, किनभने कि घाटा भने अब समयमा गयो भने अग्रिम दाखिला हुन्छ राजस्वमा, तर आज नै भोलि त त्यो जाने नै हो। तर फरक अलिकति के पर्छ भने अलिक डिग्रेड भएर यो सामान बिग्रिन्छ, त्यस कारणले गर्दा थोरै राजस्व हिनामिना हुनसक्छ। हिनामिना भन्दा पनि तपाईँको समयमा दाखिला नहुनसक्छ र केही न्यून मात्रामा हुनसक्छ। कतिपय अवस्थामा हत्या अपहरण लागु औषध सहितका जघन्य अपराधहरूमा संलग्नहरू सवारी साधन छाडेर भाग्ने र प्रहरीले पनि अभियुक्त खोज्ने भन्दा सवारी बरामद गरेकै भरमा अनुसन्धान अघि नबढाउने प्रवृत्ति छ। यसले एकातिर अपराध गर्नेहरू उम्कने, अर्कोतिर मुद्दा अल्पत पर्दा बरामद भएका सवारी कबाडीमा परिणत हुने गरेका छन्। त्यसैले समयमै अनुसन्धान सक्न र कार्यालयमा थुप्रिएका सवारी साधनलाई भन्सार पठाएर राजस्व असुल उपर गर्न सरकारी समन्वय आवश्यक छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। प्रहरीले करोडौँ मूल्यका सवारी साधन भन्सारलाई नबुझाउँदा राजस्वमा समेत राहस आउनु स्वाभाविक नै भयो। अब राजस्व उठाउन सरकारी तदारुकता समेत आवश्यक देखिएको छ। प्रदेश विशेषमा पुनः स्वागत छ। पर्यावरणीय दृष्टिकोणले महत्त्वपूर्ण मानिएको गिद्ध लोप हुन लागेको भन्दै यसको संरक्षणका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। गिद्ध संरक्षणका लागि भइरहेका प्रयासहरू पर्याप्त भने छैन। गिद्धले जङ्गलमा मरेका वा मरेपछि अव्यवस्थित रूपमा फ्याँकिएका जनावरको मासु निखारेर खाने भएकाले रोग व्याधि फैलन पाउँदैन। मानिस र वातावरणसँग यो पंक्षीको अन्यश्रित सम्बन्ध रहेकाले पनि गिद्धको संरक्षण हुनु जरुरी छ। गिद्ध डाइक्लोफेनिकको कार्यले नमरोस् भन्ने उद्देश्यका साथ यो नेपाल अधिराज्यले नै डाइक्लोफेनिक मुक्त जिल्ला राष्ट्र घोषणा गर्ने कार्यक्रम अन्तर्गत यो 5 जिल्लालाई हामीले एकत्र रूपमा घोषणा गर्नु। पन्छी संरक्षण सँगसहित सरकारी र सरकारवाला निकायले गरेको अनुसन्धान अनुसार सन् 1990 नेपालमा विभिन्न प्रजातिका गरी 50,000 गिद्ध थिए। अहिले यो सङ्ख्या घटेर 12,000 झरेको छ। गिद्धको सङ्ख्यामा अप्रत्याशित ह्रास हुन थालेपछि मरेका गिद्धहरूको शल्यक्रिया गरेर अध्ययन गरिएको थियो। अध्ययनबाट गिद्धको मृगौलाले काम नगरेको, शरीरमा युरिक एसिडका पत्थर जम्मा भएको, डाइक्लोफेनेक नामक औषधिको मात्रा पाइएको थियो। यसपछि गिद्धको संरक्षणका लागि डाइक्लोफेनेक नामक औषधि नेपालमा प्रतिबन्ध लगाइएको छ। पहिला चाहिँ के हुन्थ्यो भने गिद्ध सङ्ख्या धेरै पाउने, तर डाइक्लोफेनेक युज भएपछि धेरै पशुहरू चाहिँ मृत्यु पश्चात चाहिँ यो सिनो खाएर धेरै गिद्धहरू मरे, जसले गर्दाखेरि चाहिँ यो स्यालहरूको अरू जङ्गली जनावरहरूको सङ्ख्या पनि बढे होइन, जसले गर्दाखेरि तिनीहरूले चाहिँ रोगहरू सार्ने, एक ठाउँदेखि अरू ठाउँ रोगहरू सार्ने चाहिँ चान्सहरू बढ्यो। वर्षमा एकपटक एउटै मात्र फुल पार्ने, बच्चा कोरल्न 75 लाग्ने भएकाले पनि गिद्धको सङ्ख्या बढ्न निकै समय लागेको हो। पर्यावरणीय सन्तुलनका लागि भए पनि भएका गिद्धलाई जोगाएर यसको सङ्ख्या बढाउन सरकारवाला सबै सक्रिय हुन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, 5 थर।
वातावरणीय सन्तुलन संरक्षणका लागि समेत पशुपन्छीलाई घातक औषधिको प्रयोग रोकिनुपर्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन खोल्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।